नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म अम्बिका थापा, प्रतियोगी नम्बर 21। यस सिजन मिडियाले आयोजना गरेको मिसेस ब्युटी क्विन नेपाल 2021 एक प्रतियोगी, यसको विषयमा आज म नारी हिंसाको बारेमा केही बोल्न गइरहेको छु। स्वास्थ्य स्थिति त्यति राम्रो छैन, तैपनि यहाँहरूको समय राम्रो हुनेछ आशामा छु। नारी नुनिला आँसुका धारा पिएर अमृत समान दुध पिलाउन सक्ने नारी, पृथ्वीको अस्तित्वलाई निरन्तरता दिनको लागि एउटा नयाँ मानव जीवन आफ्नो शरीरमा उत्पादन गर्न सक्ने नारी, जरिरहेको मैनबत्ती झै अटल र सहनशील नारी, पृथ्वीको एक स्रष्टा सर्जक नारी। नारी हिंसा भनेको नारीमाथि हुने शारीरिक हिंसालाई मात्र लिइँदैन, नारी हिंसा विभिन्न तरिकाले हुने गरेको पाइएको छ। नारी हिंसा शारीरिक हिंसा, मानवीय हिंसा, मानसिक, मनोवैज्ञानिक, कानुनी र राजनीतिक हिंसाहरू पनि पर्दछन्। कतिपय अवस्थामा नारीहरू बुझेर सचेत नभएर शिक्षित भएर पनि हिंसामा परिरहेका हुन्छन् भने समाजमा आफ्नो इज्जतको डर अनि घर परिवारको त्रासको लागि पनि हिंसा सहेर बाँच्न बाध्य हुन्छन् नारी। तर कतिपय अवस्थामा शिक्षा र सचेतनाको अभावमा आफू हिंसामा परिरहेको छु भन्ने पनि फिल भइरहेको हुँदैन नारीलाई। हाम्रो समाजमा आज पनि नारीलाई देवी दुर्गा, लक्ष्मी र सरस्वतीको रूपमा पूजा गर्ने गरिएको पाइएको छ। तर कतिपय अवस्थामा अथवा कतिपय ठाउँमा कतिपय परिवेशमा नारीलाई मनोरञ्जनको साधन र बच्चा पैदा गर्ने मेसिनको रूपमा पनि प्रयोग गरिएको पाइएको छ। नारी हिंसा मैले देखेर, मैले आफैले भोगेर पनि भनिरहेको भनाइहरू हो यो। नारी हिंसा शारीरिक हिंसामा एकदमै उत्पीडनमा परेको भनेको हाम्रो 2 वर्ष अगाडि निर्मला पन्त हत्या प्रकरण, जुन त्यस समयमा उनी 13 वर्षको थिइन्, बलात्कारपछि हत्या भएको थियो। राजनीतिक दबाव अथवा फरार अपराधी केही पनि थाहा नभएर उनको अपराधी को हो आजसम्म पत्ता लाग्न सकेको छैन। त्यसै गरी हालसालै मात्रै भागीरथी भट्ट, जो आफ्नै परिवारबाट बलात्कृत भएर मृत्यु समेत पाइएको छ, उनको मृत्यु भएको छ। हामी नारी अझै पनि हाम्रो परिवार समाज कतैबाट पनि सुरक्षित छैनौँ। नारी चेतना नभएको आधारमा पनि हुनसक्छ, हेपिएर दबिएर चेपिएर बस्नु परेको अवस्था छ। कतिपय अवस्थामा राजनीतिक तरिकाले पनि ढाकछोप गरिएको पाइएको छ नारी हिंसालाई।